यही मंच में कई समय अगाड़ी बसर हरिवंश दाई र मदन केशव दाई ने कुरा गर्दै हुनुहुन्थ्यो। हामीले पहिले जोकर भन्थे धेरै हाम्रो विदा को हास्य व्यङ्ग्य विदा को धेरै सम्मान थिएन, तर पछि बिस्तारै गएर हामी कलाकार भयौं भनेर। अब म अहिले गगनजी र कुलमानजी को लामो परिचय दिएर जोकर बन्ने पक्षमा चाहिँ म पनि छैन, तपाईहरु सबैले चिन्नुहुन्छ। म सिधै प्रश्नबाट सुरु गर्छु, म कुलमानजीबाट सुरु गर्छु। कुलमानजी हामीलाई भनिदिनुस्, हामीले एक एक पैसा जम्मा गरेर किनेका इन्भर्टर पावर बैंक अब फाल्ने बेला भयो, भयो कि भएन मात्र भनिदिनु भए हुन्छ हामीलाई, सूचना छोटो। बत्ती आइराछै छैन त्यसैमा भर पर्ने मानुबाबुहरु, बत्ती आछ तपाईहरुको घरमा भने फाल्दिनु भए हुन्छ, जोखेर बेचिदिनु भए हुन्छ। मैले चाहिँ बुझे अब काठमाडौँ गएर जोखेर बेच्ने हो। कुरमानजी तपाई जादुगर त होइन नि, तपाई त आउनुभयो एनए को कुर्सीमा बस्नुभयो, फटाफट बिजुली आइराछ, मेजिसियन त होइन नि तपाई पक्कै? होइन है, भनेपछि व्यवस्थापन नै गर्नुभयो तपाईले, तपाईले आफ्नो बुद्धि र बरकत प्रयोग गरेर व्यवस्थापन गर्नुभयो र लोड सेडिङ हट्यो। यो लोड सेडिङ हटेकोमा चाहिँ यसको जसको दाबी र विवाद पनि छ। आज हामी सबैका अगाडि तपाईले प्रष्टसँग भनिदिनु पर्यो यो विवाद र यो जसलाई प्रष्टै दिनु पर्यो। यसमा तीनटा कुरा देख्छु म। एउटा चाहिँ कुलमानजीले भाग्यले साथ दियो त्यही हुनाले लोड सेडिङ हट्यो। उहाँ आउने यसपालि आउनुभयो, हिउँ ढिलो पर्यो, पानी यति बढ्यो खोलामा, 45-50 मेगावाट त त्यसै आयो। अर्को चाहिँ नेचुरल प्रोसेस थियो, लोड सेडिङ एक वर्षमा हटाउँछु भनेर त केपी ओलीले प्रधानमन्त्री भएका एक दुई दिनमै भनिसक्नु भएको थियो होइन? अनि हाम्रा खोलाहरूबाट बिजुली उत्पादन हुँदै थियो, भारतबाट बिजुली आउँदै थियो, त्यसले गर्दाखेरि बिजुली लोड सेडिङ हट्न सम्भव भएको हो भन्ने दोस्रो। अब तेस्रो चाहिँ पक्का पनि तपाईँले फेरि आफ्नो व्यवस्थापकीय कौशल प्रयोग गरेर पनि धेरै काम गर्नुभयो। हामीलाई यी तिनटै क्याटेगोरीमा तपाईँले भाग्यले कति साथ दियो, कति यो नेचुरल प्रोसेसले गर्दाखेरि लोड सेडिङ हट्या हो, र तपाईँ आफैले आफ्नो कौशल प्रयोग गरेर गर्नुभएको, र हामीले हेर्दा पनि यो चाहिँ कुलमान घिसिङ बाहेक अरूलाई गर्न गाह्रो हुन्थ्यो भनेर हामीले बुझ्नुपर्ने कुराहरू के हो? धन्यवाद। यो लोड सेडिङ अन्त्य गर्नुमा वास्तवमा भन्यो भने सबै सम्पूर्ण नेपाली जनताले जस लिनुपर्छ। तपाईँहरूले भनिदिनुहोस्, तपाईँहरूले हामीलाई सहयोग गरेको छ कि छैन? तपाईँहरूले बेलुकाको पिकमा धेरै सेभ गर्नुभएको छ, 4 बत्ती बल्नुपर्ने ठाउँमा 3 पुर्याउनु भयो होला, चाहिँ यो आइरनदेखि लिएर मोटर पम्प गर्ने पम्पहरू, के अरे पानी पम्प गर्ने मोटरहरू, यी सम्पूर्ण कुरामा यति ठुलो रेस्पोन्स जनताबाट आएको छ, त्यो ठुलो चाहिँ जनताको रेस्पोन्स छ। त्यो भएको हुनाले यो जस पहिलो त तपाईँहरूलाई नै जान्छ, सम्पूर्ण नेपाली जनतालाई जान्छ। र लोड सेडिङ अन्त्य हुनुमा विगतका सरकार सम्पूर्ण सरकारहरूको चाहिँ यो एउटै एजेन्डा हुन्थ्यो, हामी लोड सेडिङ अन्त्य कहिले गर्ने र कति घटाउने, घन्टा कति घटाउनेमा हुन्थ्यो। र यो सबैको प्रयास हो, प्रयास अहिले पूर्ण रूपले सफल भएको छैन, यो अहिले आएर सफल भएको छ, अहिलेको सरकारको चाहिँ पालामा आएर सफल भएको छ। यसमा प्रधानमन्त्रीदेखि लिएर मन्त्री सचिव र म लगायत प्राधिकरणका 10,000 कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण कर्मचारीहरूको ठुलो टिम यो लोड सेडिङ अन्त्य गर्नमा लाग्नुभएको छ। अब यसलाई जस लिने भनेर म जस लिन चाहन्न, यो सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण पोलिटिकल पार्टीको, सम्पूर्ण चाहिँ विगतका सरकारदेखि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ
र एउटा टिम बनाउनु भएको छ प्रधानमन्त्रीज्यूले जुन टिम बनाउनु भएको छ मन्त्रीज्यूले जुन टिम बनाउनु भएको छ एउटा टिम लाएका छौँ यो हाम्रो सम्पूर्ण टिमलाई जान्छ यो जस तपाईँ त कुशल प्रशासक मात्रै भनेको कुशल नेता पनि हुनु होला जस्तो छ जसै जनतालाई दिएर सुरु गर्नुभयो काम धेरै तपाईँले गर्नुभयो तपाईँले गर्नुभएको अनुरोध हामीले मान्या हो तपाईँ यति त भनिदिनुहोस् हामीलाई जस हामी सबैलाई गयो तर तपाईँले गएर तपाईँले गर्नुभएको तपाईँको व्यवस्थापकीय कौशल चाहिँ के हो के गर्नुभयो तपाईँले चाहिँ जुन पहिले काम भएका थिएनन् र तपाईँ एउटा इन्साइडर भए हुनाले पनि एनईमा धेरै बस्नुभएको भएर तपाईँले गर्नुभएको चाहिँ के हो वास्तवमा भन्ने नि यो लोड सेडिङ अन्त्य हामीले सप्लाई गरेर मात्रै लोड सेडिङ अन्त्य हुने अवस्था होइन लोड सेडिङ अन्त्य हुनलाई धेरै कुरा चाहिन्छ हामीले गरेको भनेको इमान्दार रूपमा तिन चारवटा विषयलाई फोकस गरेर गएका हौँ पहिलो कुरा भनेको सप्लाई साइडलाई नै हामीले अप्टिमम म्यानेज गरेका हौँ र त्यसपछि पूर्वाधारको विषय जुन इन्फ्रास्ट्रक्चरहरू जुन छ ट्रान्समिसन लाइन सबस्टेसन डिस्ट्रिब्युसन लाइन यी सम्पूर्ण चाहिँ इन्फ्रास्ट्रक्चर तपाईँले इन्ट्याक्ट राख्न सक्नु भएन भने लोकल लोड सेडिङ हुने अवस्था थियो र डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय गम्भीर विषय हो यो मेरो आफ्नै पनि विषय भएको हुनाले यो डिमान्ड साइडको म्यानेजमेन्ट पार्ट पनि एउटा गम्भीर रूपमा लिएका छौँ र त्यस्तै अपरेसन यो तिनवटा विषयलाई कसरी अप्टिमम अपरेसन गर्ने भन्ने विषय गम्भीर रूपमा आएको छ अपरेसनल एस्पेक्ट चाहिँ सञ्चालन लोड्स हाम्रो नेपालको वास्तवमा भन्ने सिस्टमलाई हेर्ने हो भने 10 आइसोलेसनमा चलिरहेको सिस्टम हो यो सिस्टमलाई अप्टिमम अपरेसन कसरी गर्ने भन्ने विषय गम्भीर रूपमा हामीले लिनुपर्छ र यसलाई हामीले एकदमै एफिसियन्ट र इफेक्टिभ हिसाबले चलाएका हौँ र यो अपरेसन चलाउने बेलामा वास्तवमा भन्यो भने तपाईँले तपाईँसँग भएको इलेक्ट्रिसिटी इलेक्ट्रोन हो यो साइन्स हो कुनै मिराकल होइन कुनै किसिमको जादु भन्ने विषय आउँदैन यो इलेक्ट्रोनलाई कता फ्लो गराउने भन्ने विषय चाहिँ गम्भीर रूपमा चाहिँ लिनुपर्छ यो इलेक्ट्रिसिटी कता फ्लो गराउँदाखेरि मान्छेले जनताले जुन कन्ज्युमरले फिल गर्दैन लोड सेडिङ फिल गर्दैन तपाईँले टाइम पनि फ्याक्टर एउटा छ कुन टाइममा कता इलेक्ट्रिसिटी फ्लो गर्ने र भएको इलेक्ट्रिसिटीलाई रिसोर्सलाई अप्टिमम रूपमा कतापट्टि तपाईँले फ्लो गराउने र त्यसमा तपाईँको इमान्दारिता चाहिन्छ तपाईँले यो कुलेखानी पनि सधैँ चाहिँ परम्परागत रूपमा कुलेखानी चाहिँ पछिलाई चाहिन्छ ड्राई सिजनलाई चाहिन्छ भनेर अलिक ढिलो प्रयोग गर्ने गरिन्थ्यो तपाईँले चाँडै प्रयोग गरिदिनु भयो धेरैले चाहिँ अहिले कुलेखानी प्रयोग गर्नुभयो कुलमान घिसिङले अब माघ 15 थाहा हुन्छ लोड सेडिङ कति धेरै बढ्छ भनेर भन्नुभयो तपाईँले के तर्कले कुलेखानी सुरुमै प्रयोग गर्न सकिन्छ भनेर गर्नुभयो के लाग्यो तपाईँलाई पहिलो कुरा कुलेखानी त्यो सजाएर राख्नलाई जम्मा गरेको होइन कुलेखानी यस्तै ड्राई सिजनमा पावर जेनेरेट गर्नलाई चाहिँ जम्मा गरेको हो र कुलेखानीको विषय भन्ने हो भने कुलेखानी म चाहिँ करिब चाहिँ असोजको अन्तिमतिर आएको हो भदौको अन्तिमतिर त्यो जुन 3-4 महिनाको वेट सिजनमा कुलेखानी गत वैशाखको अन्तिमदेखि साउनको अन्तिम पुग्दाखेरि कुलेखानी 9 मिटर घटेको छ बर्खायाममा किन कुलेखानी घट्यो त अरू टेक्निकल विषयहरू होला नि तर कुलेखानी त बर्खायाममा त भर्नुपर्नेमा किन घट्यो त 9 मिटर र म आएपछि कुलेखानीको जुन लेभल छ 1522 मिटर थियो म आइसकेपछि 1523 मिटर पुर्याएर 23.5 पुर्याएर अहिले घटाउँदैछु अहिले प्रयोग गर्दैछु अहिले प्रयोग गरेन भने अब बर्खाको पानी स्पिल हुन्छ त्यो खेर फाल्छौँ हामी किनभने कुलेखानी अहिले अब घटाउनै पर्छ र अहिले हामीले अहिलेसम्ममा कुलेखानी घटाएको भनेको 1523 1521 आएको छ अब अझै हामी 15 मिटर डाउन गर्न सक्छौँ कुलेखानी भनेको पिकिङको लागि मात्रै हो त्यो कुलेखानीले धेरै इनर्जी दिने पनि होइन पिक टाइममा कसरी म्यानेज गर्ने भन्ने विषय मात्रै हो त्यो भएको हुनाले कुलेखानी हामीलाई अझै 15-20 मिटर डाउन गर्न सकिन्छ त्यसमा कुनै चिन्ताको विषय छैन भनेपछि अन्तत खेर जाने पानी समयमै कुलेखानी प्रयोग गरेर बिजुली दिन सकिन्छ
भन्ने पनि एनईएलाई आजसम्म थाहा भएन त तपाईँको पूर्ववर्ती कसैलाई होइन कुलीखानीले नेपालको जुन इनर्जी दुई किसिमको डिमान्ड हुन्छ एउटा पिक डिमान्ड कसरी मिट गर्ने क्यापासिटी डिमान्ड भन्छ एउटा चाहिँ इनर्जीको डिमान्ड कसरी मिट गर्ने इनर्जीको डिमान्ड भनेको चाहिँ बढी हामीले मिट गर्नुपर्छ पिकिङ टाइमको डिमान्ड भनेको एक दुई घन्टाको बेलुकाको पिक र बिहानको पिक मिट गर्नुपर्छ कुलीखानी स्पेसल्ली बनाएको भनेको पिकिङलाई हो र पुग्दैन तपाईँ 92 मेगावटले हामीलाई 1300 डिमान्ड पुग्दैन आज तपाईँ मिराकलै हाम्रै प्राधिकरणकै इन्जिनियरहरू एउटा चाहिँ विश्वास गर्न अप्ठ्यारो लाग्छ किनभने हामीसँगको अहिलेको चाहिँ एभरेज जेनेरेसन भनेको इम्पोर्ट सहित 650 मेगावट हो जबकि हाम्रो बेलुका पिकमा हेर्ने हो भने 1300 मेगावटको हारारीमा पिक पुग्छ हेऱ्यो भने त 700 मेगावट डेफिसिटमा कसरी यहाँ लोड सेडिङ फिल त गरेको छैन तराईतिर पनि लोड सेडिङ फिल गरेको छैन आधारभूत रूपमा तराईतिर पनि अहिले 1-2 घन्टा चाहिँ अल्टरनेट डेमा आज भयो भने भोलि हुँदैन पर्सि हुन्छ त्यो स्थितिमा छौँ तर त्यो पिक डिमान्ड कसरी मिट गर्ने भन्ने पनि एउटा पार्ट हो तर पिक डिमान्ड त चाहिँ 24 घन्टै हुँदैन नि पिक डिमान्ड 2-3 घन्टा 4 घन्टा हुन्छ तर 22 घन्टा तपाईँले म्यानेज गर्नुहोस् त्यसपछि पिक डिमान्ड कसरी म्यानेज गर्ने भन्ने विषय अटोमेटिकली आउँछ र त्यसलाई त्यसको बारेमा हामीले धेरै एक्सर्साइज गरेर यो अवस्था ल्याएका छौँ धन्यवाद कुरमानजी नेपाल विद्युत प्राधिकरणमा त यो इमानकै समस्या देखियो नि होइन अहिले न्युज आउँदाखेरि नेपाल विद्युत प्राधिकरणमा चाहिँ ठुल्ठुला उद्योगलाई अपारदर्शी हिसाबले लुकाएर चोरेर के गरेर हो बिजुली दिएर अनि लोड सेडिङ जनताका घरमा चाहिँ लोड सेडिङ गराएको भन्ने समाचार पनि आयो त्यो कति सत्य हो खास के हो त्यो भनिदिनुहोस् त नेपाल विद्युत प्राधिकरण यो संस्थागत हिसाबले यसलाई दोष दिन मिल्दैन विद्युत प्राधिकरणभित्र धेरै कम्पिटेन्ट इन्जिनियरहरू कर्मचारी साथीहरू हुनुहुन्छ वास्तवमा भन्यो भने अहिले अस्ति मैले 2500 कर्मचारीहरूको 2500-2600 नै होला एकैचोटि चाहिँ सरुवा गर्दाखेरि एउटा कार्टुन पनि आयो सबै कर्मचारीहरू चाहिँ एउटा लाइन लाएर यो चोरहरू चाहिँ सरुवा भयो भन्ने यो वास्तवमा त्यो होइन प्राधिकरणको एउटा चाहिँ विधि छ विनियम छ विनियम अन्तर्गतको सरुवा वर्षौँ भएको थिएन त्यो विनियमअनुसारको सरुवा गरेको थियो त्यो सबै चोर होइन धेरै राम्रा कर्मचारीहरू छन् र केही कर्मचारीहरूले अब आलुको बोरामा 1-2 आलु कुहियो भने त्यो सबै कुहाउँछन् त्यो पनि हुनसक्छ तर सबै चाहिँ म सबैलाई राम्रो पनि भन्दिनँ त्यहाँ सबभन्दा ठुलो कुरा चाहिँ लिडरसिप हो लिडरसिपले चाहिँ गरेपछि त्यो धेरै कुराहरू चाहिँ सच्चिएर जान्छ सच्याइन्छ भनेपछि हिजो चाहिँ थोरै बिग्रेका आलु र नेतृत्व मिलेर बिगारे रहेछ होइन म यसमा सानो म म्यानेजमेन्टको पनि विद्यार्थी भएको हुनाले यसलाई म एउटा टेलिरान्ड भन्ने एउटा फेमस म्यानेजमेन्टको चाहिँ गुरुले भन्नुभएको थियो आई एम मोर अफ्रेड अफ एन आर्मी अफ 100 सिप लिडिङ बाई अ लाइन देन एन आर्मी अफ 100 लाइन्स लेड बाई अ सिप भन्नुको मतलब प्राधिकरणभित्र जस्तोसुकै कर्मचारी भए पनि एउटा सक्षम नेतृत्व आयो प्राधिकरणको मात्रै होइन मिनिस्ट्रीको पनि कुरा आउँछ सबैको कुरा आउँछ त्यो भएको हुनाले कसरी चाहिँ लिडरसिपले कस्तो डिरेक्सन दिइरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ हिजो यो मञ्चमै शासक र प्रशासकको कुरा थियो होइन आज संयोगवश हामीसँग शासक भने नेता राजनीति हाँक्ने र प्रशासनसँग हाँक्ने प्रशासक पनि हुनुहुन्छ हाम्रो मुलुकमा काम हुन नसकेको चाहिँ शासकले गर्दा हो कि प्रशासकले गर्दा हो नेताले गर्दा हो कि कर्मचारीले गर्दा हो सधैँ नेताहरूलाई भन्यो भने यो कर्मचारी तन्त्र यस्तो काम नलाग्नेछ सहकै गरेन कामै गरेन भन्नुहुन्छ प्रशासकहरूलाई सोध्यो भनेदेखि नेताहरू त यति गए गुज्रेको हामीलाई कामै गर्न दिँदैन हामीले कामै गर्न सकेनौँ भन्नुहुन्छ कुरमान्जी के हो यो शासकले बिगारेको देश कि प्रशासकले बिगारेको देश के हो यो कसले काम गर्न दिँदैन खास कसले गर्दैन अथवा यो दोष लाउने कुरा भन्दा पनि हामी सबैले बिगारेको हो हामी सबै राम्रो भयो भने सबै राम्रो हुन्छन्
सबै चीज राम्रो हुन्छ वास्तवमा भन्यो भने मैले फिल गरेको अहिले प्राधिकरण भित्र मैले काम गर्नलाई मन्त्रालयबाट र ऊर्जा मन्त्रीज्यूको जुन निर्देशन हुन्छ र जुन किसिमको चाहिँ एउटा लिडरसिप छ र प्राइम मिनिस्टरबाट पनि जुन किसिमको हामीलाई निर्देशन दिनुभएको छ त्यसले हामीलाई मोरल सपोर्ट मात्रै होइन सबै किसिमको सपोर्ट हुन्छ जुन प्राधिकरणभित्रको लिडरसिप मैले गर्ने भने पनि मभन्दा माथिबाट चाहिँ सपोर्ट भएन भने म त्यहाँको लिडरसिप पनि धेरै काम गर्न सकिँदैन तर जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो स्पिड पक्रिनको लागि त्योभन्दा माथिको पनि धेरै सहयोग चाहिन्छ सबै सबैको सहयोग नै आवश्यक तर तपाईँको अघि तपाईँले भनेकै म्यानेजमेन्ट थ्योरी भनेर जे भन्नुभयो नेतृत्व मूल कुरा हो भन्नुभयो नि त र तपाईँकै अनुभवमा पनि तपाईँ चिलेमा राम्रो काम गर्दै हुनुहुन्थ्यो त्यसपछि तपाईँलाई ऊर्जा मन्त्री राधा घिमिरेले हटाइदिनु भयो त्यो अवसरको चिलिम फर्क्यो नि त्यसपछि अर्को ठाउँ पाउनु भएन तपाईँले अहिले भर्खर फेरि तपाईँ एनइएमा आउनुभयो भनेपछि मूल कुरो चाहिँ राजनीति र राजनीति नेतृत्व चाहिँ जोडिँदो रहेछ होइन त राजनीतिक नेतृत्वको साथ भएन भने प्रशासकले मात्रै गर्न सक्छन् होइन साथ चाहिन्छ पहिलो कुरा चाहिँ त्यसलाई रेसिस्ट गरे पनि प्रति गरे पनि राम्रो काम गर्न सक्छ कि सक्दैन प्रशासकले सकिन्छ धेरै हदसम्म गर्न सकिन्छ यसमा गर्न नसकिने भन्ने होइन जुन आउटपुट रिजल्ट निकाल्नु पर्ने त्यसमा केही कमी भए पनि अगाडि बढ्न सकिन्छ पहिलो कुरा चाहिँ टप लेभलबाटै हाम्रो नेपालमा वास्तवमा बटम अप भन्दा पनि टप डाउन अप्रोचले चाहिँ काम गरिरहेछ यो चाहिँ टप लेभलको चाहिँ मान्छेमा एउटा लिडरसिपको चाहिँ क्वालिटी र इन्टेग्रिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ अथवा कन्फिडेन्स लेभल कसरी बिल्डअप गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो भएको हुनाले टप डाउन एप्रोचमा चाहिँ टप लेभलको मान्छे राम्रो भएपछि धेरै कुरा सुध्रिँदै जान्छ कुलमानजी तपाईँले लोड सेडिङ त हटाउनु भयो तर नेपाल विद्युत प्राधिकरणमा भ्रष्टाचार हटाउन चाहिँ तपाईँलाई कति समय लाग्छ कि त्यो चाहिँ गर्न सक्ने काम हो कि होइन नाफामा लैजान अहिले घाटामा गएको एनइएलाई र भ्रष्टाचार मुक्त गर्न चाहिँ कति समय लाग्छ तपाईँलाई म अघिकै विषयमा अलिकति जोड्न चाहन्छु यो जुन काम चाहिँ कसरी लिने भन्ने विषय चाहिँ म्यानेजमेन्टमा गेटिङ थिङ्स डन बाई अदर्स कसरी चाहिँ अरूबाट काम गर्न सकिन्छ भन्ने विषय नै म्यानेजमेन्टको प्रिन्सिपल रहन्छ लिडरसिपले कसरी गर्छ भने त्यो चाहिँ कर्मचारीहरूलाई आफ्नो टिमलाई कसरी इन्सपायर गर्ने कसरी मोटिभेट गर्ने र आफ्नो चाहिँ एउटा डिरेक्सन एउटा मिसन भिजनमा कसरी डोर्याउने फलोअर कसरी बनाउने भन्ने नै विषय हो यसको लागि एकदमै राम्रो मान्छे मात्रै छानेर मात्रै हुँदैन कि यो चाहिँ भएकै चाहिँ जो नराम्रो मान्छेलाई राम्रो बनाएर काम गराउनु चाहिँ त्यो लिडरसिप हो म्यानेजमेन्ट हो त्यो भएको हुनाले नराम्रो मान्छे छ भने पनि त्यसबाट काम गराउनुपर्छ मेरो विद्युत प्राधिकरणकै अनुभव के हो भने यहाँ विद्युत प्राधिकरणमा एमडी हुनासाथ यहाँ धेरै कुरा चाहिँ अब सुरुवा गर्ने या म्यानेज के अरे यो डाइरेक्टरहरू सुरुवा गर्ने यो प्रमुखहरू सुरुवा गर्ने तर म चार महिना भयो अहिले मैले पहिलो कुरो के भनेको छु भने तिमीहरू सबैले त सबै हाम्रो कर्मचारी जति छन् सबैले प्रमुखहरू सबैले चाहिँ राम्रो पर्फर्मेन्स दिनुपर्छ पर्फर्मेन्सको आधारमा म चाहिँ त्यो हिसाबले रिवार्ड एन्ड पनिसमेन्ट गर्छु तर अहिले राम्रो काम गरिरहेछ त्यसको मतलब के हो भने प्राधिकरणभित्र सबै भ्रष्टाचार छ भन्ने होइन हिजोको नराम्रामा भन्ने मान्छेहरूले पनि राम्रो पर्फर्मेन्स दिइरहेछ त्यो के हो भने कमिटमेन्ट चाहिँ लिडरसिपबाट जानुपर्छ त्यो कमिटमेन्ट चाहिँ अब कमिटमेन्ट एन्ड इन्टेग्रिटी बोथ पार्ट तपाईँ कतै इन्टेग्रिटीमा चुक्नुभयो भने त्यसपछि तपाईँ म्यानेज गर्न सक्नुहुन्न त्यो भएको हुनाले कमिटमेन्ट एन्ड इन्टेग्रिटी हुनुपर्छ र त्यसबाट अगाडि बढ्छ प्राधिकरणको वास्तवमा हाम्रो चाहिँ उनै के हो भने प्राधिकरणलाई प्रफिट अर्निङ अर्गनाइजेसनको रूपमा अगाडि बढाउने र प्राधिकरणको अहिलेको 12 अरब वर्षको घाटा र करिब करिब क्युमुलेटिभ घाटा भन्ने हो भने अब करिब 37 अरबको घाटालाई यो चाहिँ 0 घाटा बनाएर यसलाई चाहिँ अझ यसलाई प्रफिटेटिभली कति टाइम लाग्छ होला त्यसका लागि भनेर सोध्नु हामी गगनजीलाई आज त्यसमै कमिट गराएर सबैका अगाडि त्यति टाइम तपाईँलाई दिनु पऱ्यो कि भन्नेमा पनि छौँ भन्नुहोस् न कति टाइम चाहिने हो तपाईँलाई त्यसका लागि यसैको लागि हामी लागिरहेछौँ यो लस रिडक्सन चुहाउट नियन्त्रण भनेको एउटा क्याम्पेनको रूपमा हामीले अगाडि बढाइरहेका छौँ
प्राधिकरण भित्रको चाहिँ म्यानेजमेन्टलाई पनि चुस्त दुरुस्त त्यहाँ भित्रको जुन पिलफेरेज छ चुहाउट छ त्यसलाई पनि घटाउने र त्यहाँ भित्रको म्यानेजमेन्टलाई चाहिँ एफिसियन्ट बनाएर चाहिँ खर्च घटाउने र म्याक्सिमम अपरेसन र म्याक्सिमम सेल्स बढाएर चाहिँ बढी रेभेन्यू अर्न गर्ने भन्ने हिसाबले हामीले जुन हिसाबले यसपालि वास्तवमा भन्ने हो भने जेनेरेसन हाम्रो 25%सम्म चाहिँ हाम्रो बढेको छ इनर्जी जेनेरेसन यसपालि गत सालको भन्दा 20-25% जेनेरेसन बढाएको छ त्यो भनेको जेनेरेसन एफिसियन्सी हामीले बढाएका छौँ सेल्सलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने कुरा यो हाम्रो म्यानेजमेन्टमा यो प्रफिट मेकिङ कसरी गर्ने भन्ने विषय हो यसलाई हामी एक डेढ वर्ष यो वर्ष नभई नेक्स्ट इयरको चाहिँ आर्थिक वर्षमा हामी प्रफिट मेकिङ अर्गनाइजेसनमा अगाडि लान्छौँ भन्ने हाम्रो कमिटमेन्टका साथ अगाडि बढेका छौँ त्यो लाइनमा हामी अगाडि बढिरहेका छौँ तपाईँलाई अर्को एक डेढ वर्ष भयो भनेदेखि एनइएको घाटा नाफामा जान्छ र भ्रष्टाचार पनि धेरै हदसम्म नियन्त्रण गर्नुहुन्छ अहिले पनि लोड सेडिङ मुक्त हुनुमा झन्डै 400+ मेगावाट भारतबाट आउँछ होइन कति आउँछ जम्मा अहिले हाम्रो पिकमा एभरेजमा 300 मेगावाट आउँछ र पिकमा हाम्रो एभरेज भनेको कहिले तल आउँछ कहिले पिकमा चाहिँ 320-40 मेगावटसम्म आउँछ 40 मेगावट भनेपछि तपाईँलाई एनइएलाई नाफामा लैजान र यो भारतबाट आइरहेको 340-350 मेगावाट पनि बिजुली नचाहिने गरी हामी आफै सेल्फ सफिसियन्ट हुनलाई कति प्राइभेटले उत्पादन गर्लान् होइन कति एनइएले गर्ला कति प्रोजेक्टहरू अलरेडी पाइपलाइन होलान् कति टाइम लाग्छ 5 वर्ष भए पुग्छ अहिले हामीलाई धेरै चाहिँदैन यो अहिले जुन इम्पोर्ट गरिराखेका छौँ त्यो 4 महिनाको लागि मात्रै हो मेसम्मको एग्रिमेन्ट हो त्यसपछि हामीलाई चाहिँदैन अर्को विन्टरमा चाहिन्छ कि चाहिँ फेरि अर्को विन्टरमा केही चाहिन सक्छ यो के हो भने अप्टिमल हाम्रो सिस्टम अपरेसनमा आइसोलेसनमा चल्न सक्दैन त्यो आइसोलेसनमा चलाउनु भयो भने इकोनोमिक चाहिँ डिस्प्याच हुँदैन त्यो के हो भने इम्पोर्ट कहिले हामीलाई नपुग्ने बेलामा पिकको तपाईँको यस्तो पिक छ त्यो पिकलाई तपाईँले त्यो पिक चाहिँ हाम्रै जेनेरेसनबाट मात्रै मिट गर्नुपर्छ भन्यो भने कति इन्भेस्टमेन्ट गर्नुहुन्छ तपाईँले त्यो ठुलो इन्भेस्टमेन्टलाई तपाईँले सानो इम्पोर्टले चाहिँ मिट गर्न सक्नुहुन्छ भने त्यो पनि त्यसलाई पनि हेर्नुपर्छ त्यसको मतलब के हो भने इम्पोर्टमा डिपेन्डेन्सी होइन यो इन्टरडिपेन्डेन्सी हो वास्तवमा भने अब कमिङ वेट सिजनमा अबको च्यालेन्ज भनेको के हो भने हाम्रो इनर्जीलाई कसरी म्यानेज गर्ने नै हाम्रो अबको च्यालेन्ज हो अब लोड सेडिङ भन्दा पनि च्यालेन्ज के हो भने हामीले लोड कसरी बढाउने भन्ने विषय पनि हो लोड बढाउने भन्नुको मतलब चाहिँ एकदम इनर्जी इनइफिसियन्ट इक्विपमेन्ट लगाउने होइन इफिसियन्ट लगाएर पनि इन्डस्ट्रीलाई कसरी बढाउने लोड बढाउनु किनभने बर्खायामको हाम्रो 900 मेगावटको जेनेरेसन हामीले 24 घन्टा 900 मेगावट डिटेलमा नगइकन तपाईँको कुरा सुन्दाखेरि मलाई के लाग्यो भनेदेखि लोड सेडिङ हटाइसक्नुभयो अर्को 1-1.5 वर्षमा प्रफिटमा लैजानुहुन्छ अर्को विन्टरमा अलिकति इम्पोर्ट चाहिएला र त्यसपछि इम्पोर्ट एक्सपोर्टको इन्टरडिपेन्डेन्समा नेपाल र इन्डिया जान्छ भनेपछि तपाईँले 5 वर्ष अब उहाँलाई 5 वर्ष दियो भने त उहाँले धेरै काम गर्नुहुने रहेछ भन्ने मलाई एउटा उत्साह बढेर आयो 5 वर्ष म गगनजीलाई सोध्छु हाम्रो राजनीतिले तपाईँहरू सत्तामा पुग्नुभयो भने तपाईँहरू सरकारको नेतृत्व गर्नुभयो भने तपाईँहरूले सरकारमा लिडिङ पार्टनर भए पनि जुनियर पार्टनर भए पनि तपाईँहरू सरकारमा हुनुहुन्छ भने चाहिँ कुलमानजीले अर्को 5 वर्ष 2 वर्ष टाइम पाउनुहुन्छ कि फेरि तपाईँहरूको नेतृत्वमा ऊर्जा मन्त्रालय आयो भने उहाँ हट्नुहुन्छ अब यसमा व्यक्तिगत मेरो कुरा मेरो प्रयासको कुरा गर्ने हो भने कुलमान सर गएको 4-5-6 वर्षदेखि जलविद्युतको क्षेत्रमा मैले जे जति पार्लियामेन्ट्री कमिटी बसेर काम गरेको छु मेरो एक प्रकारले अब गुरु भनौँ कतिपय कुराहरूमा त्यहाँभित्र हामीलाई गाइड गर्ने एकजना त्यहाँको मूल त्यहाँको मार्गदर्शक हुनुहुन्छ हामीलाई त्यसैले उहाँसँगको एसोसिएसन 5-6 वर्षदेखि क्लोजली हामीहरू काम गरिरहेको छौँ मेरो आफ्नो म जहाँ लिडरसिप लिएर काम गरेको कुराको सन्दर्भमा त्यसैले मेरो आफ्नो पर्सनल बायसनेस रहने कुरा होला तर अब म सबै कुराको जिम्मा लिएर अहिले पोखराको यहाँभित्र तैँले त भनेको थिएँ नि अस्ति नै बनाउँछु भनेर कहाँ गएछु भनेर भन्नु होला म तपाईँले प्रयास गर्नुहुन्छ त्यो चाहिँ भन्दिनँ म बर्बाद छु अहिले तपाईँले प्रयास गर्नुहुन्छ नि डेफिनेटली होइन हामीले त्यही भएर मैले खालि त्यही भएर के मात्र भन्नु खोजेको भने यहाँ मात्र होइन अहिले तपाईँले त भर्खर आएर चिन्नुभयो हामीले त गएको 3-4 वर्षदेखि म पार्लियामेन्ट्री कमिटीमा काम गरेको हुनाले गर्दा हाम्रो वाटर रिसोर्सेस कमिटीभित्र हामीले बिहान बेलुका जहिले उहाँ फेरि अफिसको ड्युटीमा होइन है त्यो बेलामा उहाँले हामीलाई आएर बसेर यो गर्ने उहाँको यो अहिलेको जुन म्यानेजमेन्टको कुरा यसरी जानुपर्छ भन्ने कुरा धेरै पहिलादेखि
भन्दै आउनु भएको, उहाँको कुरालाई सुनेर हामीले सरकारलाई भन्दै आएको, तर गर्ने ठाउँमा आइसके पछाडि यो गरेर देखाउनु भएको कुरा भएकोले मेरो म जस्तो मेरो जेनेरेसनको मान्छेहरूले उहाँलाई राम्रोसँग चिन्छौँ, तर अब सबैको जिम्मा लिएर चाहिँ तपाईँको कमिटमेन्ट भए पुग्छ हामीले अहिलेलाई, अरूसँग फेरि मुलुकले माग्ला हामीले मागौँला। मैले यो हतार किन गरेँ भनेदेखि कुलमानजीको प्लेन समात्न जानु छ अहिले, प्लेन समात्नु अगाडि कम्तीमा गगनजीको त कमिटमेन्ट दिउँ, अनि हामी शुभकामना दिएर कुलमानजीलाई अहिले बिदा गर्ने, गगनजीसँग हाम्रो सेसन कन्टिन्यू रहन्छ। कुलमानजी धेरै धेरै धन्यवाद तपाईँलाई। पोखरामा आएर यो आम यो इन्टेलेक्चुअल सर्कलमा आएर यति बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद। र वास्तवमा भन्ने हो भने मैले धेरै ठुलो काम गरेको होइन, मैले सानो प्रयास गरे हो, त्यो प्रयासलाई तपाईँहरूले जुन एक्नोलेजमेन्ट मलाई पाएको छ त्यसलाई धेरै उत्साहित बनाएको छु, त्यो अझ बढी काम गर्नलाई उत्साह जागेको छ। तपाईँहरू सबैलाई धन्यवाद। हस्त, तपाईँको प्रयासलाई हाम्रो धेरै धेरै शुभकामना।